वर्तमान सरकारको निषेध र नियन्त्रणको नीतिले नेपालमा लगानी बढ्न नसकेको प्रमुख प्रतिपक्षी कांग्रेसको निष्कर्ष आर्थिक दस्तावेजमा भनिएको छ। बढ्दो व्यापार घाटा, आकाशिदो ब्याजदर र उच्च करको मारबाट लगानीकर्ता निरुत्साहित छन्। एसिया पेसिफिक समिटमा प्रधानमन्त्री ओलीको संलग्नताले पार्टीको छवि धुमलिएको भन्दै नेकपामा विशेष बैठक माग। समिटमा सरकारलाई प्रयोग गर्ने युनिभर्सल पीस फेडरेसन वर्षौंदेखि सक्रिय। आवश्यक कानून, कर्मचारी व्यवस्थापन र राजस्वको समुचित बाँडफाँडका लागि स्थानीय प्रदेश सरकार हतारिरहँदा केन्द्र सरकार भने सुस्त। मन्त्रीहरूको रेडिमेड जवाफ गर्दैछौं, क्रमशः हुँदै जाने हो। मिसाइल सम्बन्धी सन्धिबाट अमेरिका बाहिरिए, प्रतिबन्ध लगाइएका मिसाइल निर्माण पुनः सुरु गर्ने रुसको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा कायमै। म्यान्चेस्टर युनाइटेड र आर्सेनलले अङ्क बाँड्दा चेल्सी भने पराजित। नमस्कार, कान्ति मिठाईबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। वर्तमान सरकारको निषेध र नियन्त्रणको नीतिले मुलुकमा लगानी बढ्न नसकेको निष्कर्षसहित प्रमुख प्रतिपक्षी कांग्रेसले आर्थिक दस्तावेज प्रस्तुत गरेको छ। केन्द्रीय कार्य समितिको हिजोको बैठकमा प्रस्तुत आर्थिक दस्तावेजमा सरकारको सुनीतिका कारण लगानीकर्ता असुरक्षित भई वैदेशिक लगानी 75% घटेको र आन्तरिक लगानी बढ्न नसकेको उल्लेख छ। केपी शर्मा ओली नेतृत्वको सरकार संस्थागत भ्रष्टाचारको बाटोमा अघि बढेको आरोप समेत लगाइएको छ। यही कारण वैदेशिक लगानी घट्नुका साथै पुँजी पलायनको संकेत देखिएको दस्तावेजमा उल्लेख छ। सहमहामन्त्री प्रकाश शरण महत नेतृत्वको समितिको प्रस्तावमा भनिएको छ, बढ्दो व्यापार घाटा, आकाशिदो ब्याजदर र उच्च करको मारबाट लगानी निरुत्साहित भएको छ। सरकारले भनेको समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य कागजमा सीमित रहने निश्चित देखिन्छ। 2 महिना लगाएर तयार पारिएको आर्थिक प्रस्ताव केन्द्रीय कार्य समितिले थप परिमार्जन गरी महासमिति बैठकमा प्रस्तुत गर्नेछ। योजना आयोगका पूर्व उपाध्यक्ष द्वय स्वर्णिम वाग्ले र गोविन्द पोखरेललाई आर्थिक दस्तावेज बनाउन विज्ञका रूपमा जिम्मेवारी दिइएको थियो। सो दस्तावेज महासमितिबाट पारित भएपछि पार्टीको औपचारिक आर्थिक नीति हुने बताइएको छ। दस्तावेजले अर्थमन्त्री युवराज खतिवड़ाले प्रस्तुत गरेको श्वेतपत्रलाई पनि झुटो भन्दै टिप्पणी गरेको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार बाहिरिँदै गर्दा 257 अर्ब रुपैयाँ राज्यकोषमा नगद रहेको तर श्वेतपत्रले ढुकुटी रित्तिएको भन्ने प्रसङ्ग उल्लेख गर्दै त्यो झुटो भएको कांग्रेसले जनाएको छ। आर्थिक दस्तावेजमा भनिएको छ, व्यापार घाटा बढिरहेको छ, विदेशी मुद्राको सञ्चिति घट्दैछ, त्यसबेलाको दाँजोमा लगानी गर्ने वातावरण खस्केको भनेर विश्व बैंकको प्रतिवेदनले भनिसकेको छ। कांग्रेसले उच्च उत्पादकत्वमा आधारित दिगो र फराकिलो आर्थिक वृद्धि, समतामूलक लोक कल्याणकारी राज्य, रोजगारमुखी युवा केन्द्रित उद्यमशीलता, सार्थक वित्तीय संघीयता, सदाचारयुक्त आर्थिक सुशासन गरी 5 खम्बाको आर्थिक नीति तय गरेको छ। कांग्रेस विधानका प्रस्तावित प्रावधानप्रति संस्थापन पक्षीय नेताहरू असन्तुष्ट देखिएका छन्। सभापतिका हातखुट्टा बाँध्ने विधान बनाउन लागिएको उनीहरूको आरोप छ। केन्द्रीय कार्य समितिको हिजोको बैठकमा नेता ज्ञानेन्द्र बहादुर कार्कीले सभापतिलाई अधिकार दिने भन्दा हातखुट्टा बाँध्दै गरी विधानको मस्यौदा प्रस्तावित गरिएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, 12 महाधिवेशनबाट तत्कालीन सभापति सुशील कोइरालाले जुन नियति भोग्नुभयो त्यही अहिलेका सभापतिले भोग्दै हुनुहुन्छ। प्रस्तावित विधानको प्रावधानलाई नै कायम राख्ने हो भने 14औं महाधिवेशन पछि पनि यस्तै नियति भोग्नुपर्ने हुन्छ। कार्कीले पदाधिकारी र संसदीय समिति सदस्य मनोनयनलाई लक्षित गरी प्रस्तावित प्रावधान संशोधन गर्न माग पनि गर्नुभयो। संस्थापन इतर सदस्यहरूले भने पदाधिकारी, संसदीय समिति र अनुशासन समिति निर्वाचनबाटै गठन गर्न माग राख्दै आएका छन्। संविधानमै पदाधिकारी निर्वाचन गर्नुपर्ने व्यवस्था रहेकाले पार्टी विधान त्यसभन्दा माथि हुन नसक्ने उनीहरूको भनाइ छ। केन्द्रीय सदस्य गुरु बरालले नेतृत्वलाई कमजोर बनाएर पार्टी सञ्चालन हुन नसक्ने बताउनुभयो। सभापतिलाई बलियो बनाउने नाममा 25% केन्द्रीय सदस्य मनोनयनको व्यवस्था भने राख्न नहुने उहाँको तर्क थियो। केन्द्रीय सदस्यहरू मानबहादुर विश्वकर्मा, अमृत रियाल, अम्बिका बस्नेत, महेन्द्र यादव लगायतले पदाधिकारी संख्या समावेशी आधारमा बढाउनु पर्नेमा जोड दिएका थिए। विवादास्पद एसिया पेसिफिक समिटमा प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नताले पार्टीकी छवि धुमिल भएको निष्कर्ष निकाल्दै नेकपाको स्थायी समिति र सचिवालय नेताहरूले यसबारे समीक्षा गर्न विशेष बैठक माग गरेका छन्। छलफलै नगरी सरकार र प्रधानमन्त्री एकलौटी ढङ्गले अघि बढ्दा विवादमा परेको उल्लेख गर्दै उनीहरूले पार्टीभित्र यो विषयमा विशेष समीक्षा हुनुपर्ने अडान लिएका छन्। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले भन्नुभयो, सम्मेलनको विषयमा सुन्ने बित्तिकै हामीले पार्टीभित्र प्रश्न गरेका थियौं तर वास्ता गरिएन। जुन प्रकारको सम्मेलन भयो त्यसले राष्ट्र, जनता र नेकपालाई राम्रो गरेको छैन। यो विषयमा पार्टीभित्र विशेष छलफल हुनुपर्छ।
सम्मेलनमा प्रधानमन्त्रीको संलग्नता गलत भएको उल्लेख गर्दै आगामी दिनमा यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धता पार्टीको बैठकबाट गर्नुपर्ने खनालले बताउनुभयो। विवादास्पद एसिया पेसिफिक समिटमा सरकारलाई प्रयोग गर्न आयोजक युनिभर्सल पिस फेडरेसन यूपीएफ र त्यसको मातृ संस्था युनिफिकेसन चर्च वर्षौंदेखि सक्रिय पाइएको छ। राष्ट्रपति, सबै दलका नेता, प्रधानमन्त्री, मन्त्री, सांसद तथा उच्च ओहदाका सरकारी अधिकारीहरूलाई यूपीएफले विदेश घुमाउनुका साथै सम्मान र पुरस्कारका नाममा पैसा दिएर प्रभावमा पार्दै आएको देखिन्छ। कोरियाका इसाई धर्मगुरु सन म्युङ मुनले सन् 2005मा स्थापना गरेको यूपीएफको नेपाल शाखाले राष्ट्रपति विद्यादेवी भण्डारी लगायत 4000 भन्दा बढीलाई शान्ति दूत भन्दै सम्मान गरिसकेको छ। यूपीएफ नेपालले साना ठूला सबै दलका नेतालाई सम्मान गर्ने र विदेश घुमाउने काम गरेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई यो संस्थाले सबैभन्दा बढी विदेश घुमाएको देखिन्छ। उहाँ युरोप र अमेरिका मात्र होइन, उत्तर कोरिया समेत जान भ्याउनु भएको छ। यसरी घुमाउन लगे बापत नेपालसँग यूपीएफ नेपालका अध्यक्ष एकनाथ ढकाल ज्यादै नजिकको सम्बन्ध बनाउन सफल हुनुभएको छ। यही सम्बन्धलाई प्रयोग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीसँग नजिक हुनुभएको छ। ओली मार्फत राज्यका सबै निकायलाई उहाँले प्रयोग गर्ने आँट गरेको विश्लेषण गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित क्षेत्रका सबै स्थानीयहरूसँग समझदारी गरेर पुनर्निर्माण कार्यको जिम्मेवारी हस्तान्तरण गर्ने भएको छ। हिजो बसेको प्राधिकरणको कार्यकारी समितिको बैठकले सम्बन्धित स्थानीय तहसँग छुट्टाछुट्टै समझदारी गर्ने निर्णय गरेको हो। भूकम्प प्रभावित 32 जिल्लाका 272 स्थानीय तहमा पुनर्निर्माणका काम भइरहेका छन्। प्राधिकरणको विज्ञप्तिमा भनिएको छ, यसअघि प्राधिकरणले काभ्रे जिल्लाका सबै स्थानीय तहसँग छुट्टाछुट्टै समझदारी गरेको थियो। बैठकले पुनर्निर्माणको समीक्षा गर्न र स्थानीय तहहरूसँग समझदारी गर्न प्राधिकरणले मङ्सिर 21 गतेदेखि भूकम्प प्रभावित क्षेत्रहरूमा समीक्षा कार्यक्रम र जिल्ला समन्वय समितिको बैठक आयोजना गर्ने निर्णय पनि गरेको छ। संसदीय सुनवाई विशेष समितिले भारतसहित 4 देशका लागि प्रस्तावित राजदूतको सुनवाई आगामी आइतबार गर्ने भएको छ। समितिको हिजो बसेको बैठकले 4 प्रस्तावित राजदूत विरुद्ध परेका उजुरीको अध्ययन गरी सुनवाईको मिति तय गरेको हो। सरकारले नीलाम्बर आचार्य भारत, उदयराज पाण्डे मलेसिया, कृष्णप्रसाद ढकाल यूएई र अन्जान साक्य इजरायलका लागि राजदूत सिफारिस गरेको छ। समितिले सुनवाई अगाडि शुक्रबार उजुरीकर्तासँग छलफल गर्नेछ। एकजना उजुरीकर्ताले 76 देखि 36 वर्षका व्यक्तिलाई राजदूत सिफारिस गर्नुको औचित्य सरकारले पुष्टि गर्नुपर्ने उल्लेख गर्नुभयो। यसैबीच प्रमुख प्रतिपक्ष कांग्रेसले अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पामाथि छानबिनको माग गरेको छ। कांग्रेसले हिजो विज्ञप्ति जारी गरी शेर्पामाथि मानव तस्करीमा संलग्न भनी लागेको आरोपलाई गम्भीर रूपमा लिई छानबिन गर्न सरकारको ध्यान आकर्षण गराएको हो। प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्तिमा भन्नुभएको छ, व्यक्तिगत जागिर नभई सिङ्गो राष्ट्र र राष्ट्रकै छविको प्रतिनिधित्व गर्ने भएकाले राजदूतका बारेमा उठेको प्रश्न उपर तत्कालै सत्य तथा निरूपण गर्ने कर्तव्य सरकारको हो। केही दिनअघि एक टेलिभिजन कार्यक्रममा शेर्पाका पूर्व चालक ओङसु शेर्पाले राजदूत शेर्पा मानव तस्करीमा संलग्न भएको आरोप लगाउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रदेश र स्थानीय सरकार आवश्यक कानून, कर्मचारी व्यवस्थापन र राजस्वको समुचित बाँडफाँडका लागि हतारी रहँदा संघीय सरकार भने सुस्त छ। तल्ला तहले उठाएका समस्या पहिचान र समाधानमा केन्द्रीय निकाय गम्भीर छैन। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले हिजो संघीयता कार्यान्वयनका समस्या छलफल गर्न बोलाएको बैठकमा विषयगत मन्त्रीहरूले ठोस जवाफ दिन सकेनन्। सबैजसोको एउटै भनाइ थियो, गर्दैछौँ, क्रमशः हुँदै जाने विषय हो। अर्थमन्त्री युवराज खतिवड़ाले तल्ला सरकारहरूको संरचना निर्माण तथा क्षमता विकास भइ नसकेकाले तत्काललाई धेरै कार्यक्रम संघमा नराखिएको बताउनुभयो। उहाँले भन्नुभयो, संघीयता कार्यान्वयनको पहिलो वर्षमै छौं, दिनेले दिएर मात्र हुँदैन, लिनेसँग त्यो कार्यान्वयनको क्षमता पनि हुनुपर्छ। प्रदेश र स्थानीय तहको क्षमता विकासमा धेरै काम गर्न आवश्यक रहेको र एकैचोटि धेरै योजना तल पठाउँदा अलपत्र पर्ने भएकाले नपठाइएको उहाँले बताउनुभयो। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले बैठकमा पौष मसान्तभित्र कर्मचारी समायोजनको विषय टुङ्ग्याइसक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्री भानुभक्त ढकालले कानून निर्माणमा विलम्ब भएको स्वीकार गर्नुभयो। उहाँले संविधान निर्माणपछि अघिल्ला सरकारले त्यसलाई गति दिन नसक्दा ढिलाइ भएको उल्लेख गर्नुभयो।
कर्णाली प्रदेश सरकारका मन्त्रालयले कानून मिचेर करारमा कर्मचारी भर्ना प्रक्रिया सुरु गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको छ। आयोगको सुर्खेत स्थित क्षेत्रीय कार्यालयले मङ्गलबार मन्त्रालयले पत्रचार गर्दै त्यस सम्बन्धी जानकारी मागेको हो। सामाजिक विकास मन्त्रालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कार्तिक अन्तिममा विज्ञापन आह्वान गरी कर्मचारी भर्न थालेका छन्। आयोगका प्रवक्ता जङ्गबहादुर डाँगीले कान्तिपुरमा प्रकाशित समाचारलाई उजुरीका रूपमा ग्रहण गरी अनुसन्धान प्रक्रिया थालेको उल्लेख गर्नुभयो। यस्तै गण्डकी प्रदेश सरकारले प्रदेश लोकसेवा आयोग गठनका लागि प्रक्रिया अघि बढाएको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले आयोग गठनका लागि कानून तर्जुमा गर्न लागेको हो। प्रदेश सरकार मन्त्री परिषदको हिजोको बैठकले आयोग गठन सम्बन्धी कानून तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति दिएको छ। प्रदेश सरकार र मातहतका कार्यालयका लागि कर्मचारी भर्ना, छनौट, पदपूर्ति र बढुवा समेतका लागि लोकसेवा आयोग गठन गर्नुपर्ने आवश्यकता भएकाले सैद्धान्तिक स्वीकृति दिएको सरकारका प्रवक्ता भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले बताउनुभयो। भारत नयाँ दिल्लीको दिलप्रसाद गार्डन स्थित संस्कार आश्रमबाट शनिबार मध्यरातीदेखि हराइरहेका 8 नेपाली महिलाको अवस्था अझै अज्ञात छ। उनीहरू गत वैशाखदेखि त्यहाँ बस्दै आएका थिए। स्थानीय प्रहरी र दिल्ली महिला आयोगको समन्वयमा 1 वर्ष अघि जीबी मार्केटबाट उद्धार गरिएका उनीहरूलाई त्यसअघि द्वारिका स्थित अर्को आश्रयस्थलमा राखिएको थियो। नेपाली महिलासँगै बेपत्ता भएकी बिहारकी एक बालिकाको अवस्था पनि अज्ञात छ। आश्रमबाट 2 वर्ष अघि पनि 5 महिला बेपत्ता भएका थिए। घटना सार्वजनिक भए लगतै दिल्ली महिला आयोग अध्यक्ष स्वाति मालिवान नेतृत्वको टोली आश्रम पुगी त्यसबारे अनुसन्धान गर्न निर्देशन दिइसकेको छ। उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासले पप्पू कन्स्ट्रक्सनलाई कालो सूचीमा नराख्न आदेश दिएको छ। अदालतले धरोटी बापत ठेकेदारले राखेको रकम नजिक्न सरकारका नाममा निषेधाज्ञा आदेश पनि दिएको छ। ठेका लिँदा कम्पनीले 7 करोड बैंक धरोटी राखेको थियो। नेपालगञ्ज इजलासका न्यायाधीश विष्णुदेव पौडेल र ऋषि अधिकारीको संयुक्त इजलासले सो आदेश दिएको हो। पप्पू कन्स्ट्रक्सनका सुनित रौनियारले उच्च अदालतमा रिट दायर गर्नुभएको थियो। उहाँले सिक्टा सिंचाई आयोजनाले कम्पनीलाई कालो सूचीमा राखेर बैंक धरोटी झिक्न खोजेको दाबीसहित सिक्टा र त्यहाँका अधिकारीलाई विपक्षी बनाउनु भएको थियो। कञ्चनपुरका महिला अधिकार कर्मीले हिजो दिउँसै टर्च बालेर व्यङ्ग्यात्मक रूपमा न्यायको खोजी गरेका छन्। हत्यारा पत्ता लगाउन माग गर्दै चरणबद्ध आन्दोलन गरिरहेका अधिकार कर्मीले टर्च बालेर न्यायको खोजी गरेका हुन्। उनीहरूले आज पनि मानव साङ्लो बनाएर थप दबाब दिने बताएका छन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको हाइड्रो मेकानिकल सामान आपूर्ति र जडानमा ठेकेदार कम्पनीको ढिलाइले विद्युत उत्पादन धकेलिने भएको छ। भौतिक पूर्वाधारतर्फ 97% निर्माण टुङ्गिए पनि हाइड्रो मेकानिकल लट 2 को काम बाँकी छ। भारतीय ठेकेदार कम्पनी टेक्सम्याको इन्जिनियरिङले तल्लो पेनिस्टक स्याफ्टकमा स्टिल पाइप पूर्ण रूपमा ढुवानी गरेको छैन। सरासर काम भए अबको 1 वर्षभित्रै उत्पादन थाल्ने लक्ष्य राखिएको थियो। पाइप ढुवानी र जडानमा सो कम्पनीको क्षमता नपुग्ने मूल्याङ्कन गर्दै आयोजनाले नयाँ ठेकेदार मार्फत काम अघि बढाउन तयारी थालेको छ। ऊर्जा मन्त्री वर्षमान पुनसहितको सो कम्पनीसितको ठेक्का सम्झौता तोड्ने चेतावनी दिनुभएको छ। सरकारले यात्रु बीमाको सीमा बढाउने तयारी गरेको छ। यसका लागि यातायात व्यवस्था विभागले बीमाको दर रेट निर्धारण गर्न बीमा समितिलाई आग्रह समेत गरिसकेको छ। स्रोतका अनुसार विभागले दुर्घटनाबाट घाइते यात्रुको उपचारका लागि 5 लाख, मृत्यु भएमा 10 लाख र आजीवन घाइते भए 15 लाख रुपियाँसम्मको बीमा हुने गरी दर तोक्न आग्रह गरेको जनाएको छ। शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले संसद भवन तत्काल मर्मत तथा सुधार गर्न निर्देशन दिनुभएको छ। मन्त्री राईले सचिव डाक्टर रमेश प्रसाद सिंह र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समितिका कार्यकारी निर्देशक पुरुषोत्तम साक्यलाई पुस पहिलो साताभित्र मर्मत तथा सुधार गर्न निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, भवनको भुइँमा रहेको मार्बल उप्किएको छ, शौचालय गन्हाएर भित्र पस्न सक्ने अवस्था छैन, भवनभित्रै पानी चुहिएको छ, संसद भवन जस्तो छैन, यसलाई संसद भवन जस्तै बनाउनुहोस्। खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले खानेपानी संस्थानका अनियमिततामा मुछिएका महाप्रबन्धक भूपेन्द्र प्रसादलाई जिम्मेवारीबाट हटाउनु भएको छ। उहाँलाई मन्त्रालयमा तानिएको हो। मन्त्रालयले अर्को व्यवस्था नभएसम्मका लागि उपसचिव लीलानाथ ठकाललाई संस्थानको महाप्रबन्धकको जिम्मेवारी तोकेको छ। सम्पदा संरक्षण अभियन्ताको तीव्र विरोधपछि रोकिएको पशुपति श्लेष मान्तक क्षेत्रको कंक्रिटको
पदमार्ग निर्माण 3 महिनापछि पुनः सुरु गरिएको छ। पशुपति क्षेत्र विकास कोषले मृगस्थली क्षेत्र घुम्न सजिलो होस् भनेर पदमार्ग निर्माणलाई फेरि निरन्तरता दिएको हो। 2 करोड 79 लाख रुपियाँको निर्माणको ठेक्का धर्म एस निर्माण सेवालाई दिएको छ। श्लेषमान्तकमा कंक्रिट राख्ने र पानी कटाउन कुलो बनाउने नाममा फेरि कंक्रिट राख्न लागेको थाहा पाएर श्लेषमान्तक पुगेका सम्पदा संरक्षण अभियन्तालाई कोषका सदस्य सचिव प्रदीप ढकालले सकेको गर्नुहोस् भन्ने जवाफ दिनुभएको थियो। सरकारले दिँदै आएको एकल महिला भत्ता र विधवा भत्ताले वादी समुदायका महिलालाई छोएको छैन। सरकारले विवाह नगरी बसेका र सम्बन्ध विच्छेद गरेका 60 वर्ष उमेर पुगेका महिलालाई एकल महिलाको परिभाषाभित्र समेटेको छ। पतिको मृत्यु भएकाको हकमा जुनसुकै उमेरका महिलालाई विधवा एकल महिला भनिएको छ। यस परिभाषामा पर्ने नेपाली महिलाले हरेक महिना 1000 रुपैयाँ भत्ता पाउँछन्, तर वादी समुदाय अझै त्यो भत्ताबाट वञ्चित छन्। दोस्रो जनआन्दोलनका क्रममा प्रहरीको गोली लागेर घाइते भएका काभ्रेको बनेपाका मुकेश खायस्तको चौथो पटक शल्यक्रिया गरिएको छ। ललितपुरको नक्खु स्थित नेपाल मेडिसिटी अस्पतालमा उनको टाउकाको शल्यक्रिया गरिएको हो। उपचारमा संलग्न न्युरोलोजिस्ट डाक्टर बाबुराम पोखरेलले मुकेशको दिमागमा धेरै जमेको पानी तर्काएर पेटमा पठाउने शल्यक्रिया गरेको बताउनुभयो। देखिने गरी सुधार आउन अझै केही समय कुर्नुपर्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। संसदको सार्वजनिक लेखा समितिले नेपाल वायु सेवा निगमले वाइडबडी विमान खरिद गर्दा आह्वान गरिएको प्रस्ताव आरएफपीमा एयरबसकै वाइडबडी भनी किटान गरिनु खरिद कानुन विपरीत भएको जनाएको छ। वाइडबडी खरिद प्रकरणमा अनियमितता सम्बन्धमा छलफल गर्न डाकिएको 5औं बैठकमा हिजो सभापति भरत कुमार शाहले एयरबसकै वाइडबडी भनेर किटान नगरी वा सो सरह राखिनुपर्नेमा नराखिएको बताउनुभयो। पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई सभापतिले प्रश्न गर्दै भन्नुभयो, आरएफपीमा एयरबस वा सो सरहको विमान भनेर किन लेखिएन? यो खरिद कानुन विपरीत रहेको उहाँको भनाइ थियो। सांसद धर्मशिला चापाकाई र प्रेम आले मगरले जहाज खरिद ऐन विपरीत भएको आरोप लगाउनुभयो। सांसद हृदय त्रिपाठीले निगममा सरकारका तर्फबाट शेयर लगायतमा लगानी वृद्धि रोकिनु पर्नेमा जोड दिनुभयो। सांसद मिनेन्द्र रिजालले वाइडबडी विमान खरिद प्रक्रियामा घोटाला भएकै निष्कर्षमा आफू पुगेको बताउनुभयो। सांसद विशाल भट्टराईले वाइडबडी विमान खरिदमा संलग्न महाप्रबन्धक सुगत रत्न कंसाकारलाई निलम्बन गरिनुपर्ने धारणा राख्नुभयो। सांसदहरूले वाइडबडी खरिद प्रक्रिया, भुक्तानी, खरिद मूल्यमा अनियमितता भएको लगायत प्रश्न राखेपछि पर्यटन सचिव, 2 जना सहसचिव, निगमका कार्यकारी अध्यक्ष, महाप्रबन्धक सहित बैठकमा पुगेका मन्त्री अधिकारीले सांसदको प्रश्नमा सत्य तथ्य सहित सबै जानकारी उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। नेपालमा सञ्चालित प्रमुख 2 दूरसञ्चार सेवा प्रदायकको आम्दानीमा गिरावट आएको छ। दुवै सेवा प्रदायकले सार्वजनिक गरेको पछिल्लो वित्तीय विवरण अनुसार टेलिकम क्षेत्रमा आम्दानी घट्दै गएको देखिएको छ। अन्तर्राष्ट्रिय कलबाट हुने आम्दानीको घट्दो दर, भोइसबाट हुने आम्दानीमा आएको गिरावटका कारण आम्दानी घटेको विश्लेषकहरू बताउँछन्। 2 साता अघि नेपाल टेलिकमले सार्वजनिक गरेको साउनदेखि असोजसम्मको वित्तीय विवरण अनुसार पछिल्लो वर्षको सोही अवधिको तुलनामा आम्दानी 1 अर्ब 17 करोडले कमी आएको तथ्याङ्क प्रस्तुत गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले मिसाइल सम्बन्धी सन्धिबाट अमेरिका बाहिरिए प्रतिबन्ध लगाइएका मिसाइल निर्माण गर्ने चेतावनी दिनुभएको छ। शीत युद्धपछि सन् 1987 मा अमेरिका र रुससहित EU मुलुकले छोटा तथा मध्यम दूरी क्षमताका क्षेपयास्त्र निर्माण गर्न बन्द गर्ने सहमति गरेका थिए। रुसले मध्यम दूरी क्षमताको क्षेपयास्त्र तयारी अवस्थामा राखेको आरोप अमेरिकाले लगाएपछि मस्को क्रुद्ध भएको हो। सोही सन्धि विपरीत कैयौं मुलुकले हतियार निर्माण गरिरहेको राष्ट्रपति भ्लादिमिर पुटिनले आरोप लगाए पनि कुनै मुलुकलाई किटान नगरिएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र आर्सेनलले बराबरी गर्दै अङ्क बाँड्दा चेल्सी भने वुल्भरह्याम्पटनसँग पराजित हुन पुगेको छ। गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेड र आर्सेनलले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीका कारण आर्सेनल भने 5औं स्थानमा झरेको छ। तालिकाको 4थो स्थानमा रहेको चेल्सी भने 12औं स्थानको वुल्भरह्याम्पटनसँग 2-1 गोलले स्तब्ध भयो। टोटनहम हटस्परले भने साउथह्याम्पटनलाई 3-1 को फराकिलो अन्तरले पराजित गर्दै तालिकामा आफ्नो स्थान सुधार गर्दै 4थो स्थानमा उक्लिएको छ। तालिकाको दोस्रो स्थानमा रहेको लिभरपुलले आफ्नो अपराजित यात्रा कायम गर्दै बर्नलीलाई 3-1 गोल अन्तरले पराजित गर्यो। प्रिमियर लिगको पछिल्लो खेलमा एभर्टन र न्यूकासल युनाइटेड तथा फुलहाम र लेस्टर सिटीले समान 1-1 गोलको बराबरी खेलेका छन्। अब केही समाचार संक्षेपमा। धनुषा स्थित रत्नसागर मन्दिरका महन्त वैकुण्ठनाथ वैष्णव फर्जी कागज बनाएर जग्गा हडप्न खोजेको आरोपमा पक्राउ परेका छन्।
तत्कालीन माओवादीको जनसत्ताले कब्जा गरेको जग्गा बेचिएको पाइएको छ। रुकुमको मुसिकोट नगरपालिका 5 थर्पो स्थित डिग्री साई कुमारी भगवती देवीको मन्दिरको नाममा रहेको जग्गा जनसत्ताले बेचिदिएको हो। नेपालमै पहिलो पटक हवाई उड्डयन सम्बन्धी एरोस्पेस इन्जिनियरिङ विषयको पढाइ सुरु भएको छ। राजधानीको पुल्चोक इन्जिनियरिङ क्याम्पसले 48 जना विद्यार्थी भर्ना लिएर सो विषयको पठन पाठन सुरु गरेको हो। काठमाडौँ महानगरपालिकाले कमल पोखरीलाई पर्यटकीय आकर्षणका हिसाबले साजसज्जा गर्ने भएको छ। महानगर अन्तर्गतको शहरी योजना आयोगले यसको डिजाइनबारे स्थानीयवासी र सरकारवालासँग छलफल गरिरहेको र टेन्डर आह्वान गर्ने क्रममा रहेको उल्लेख गरेको छ। उता भक्तपुरको चाङ्गु नारायण नगरपालिकाले नगरकोट आउने पर्यटकलाई लिँदै आएको प्रवेश सेवा शुल्क स्थगित गर्ने भएको छ। प्रदेश 3 सरकारले साझा यातायात सहकारी संस्था लिमिटेड र काठमाडौँ महानगरपालिकाको सहकार्यमा विद्युतीय बस सञ्चालन गर्ने तयारी गरेको छ। बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत र विशेष अदालतको बीच सडकमा विशेष खालको ट्राफिक आधुनिक जेब्रा क्रसिङ बन्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले उपत्यकाका 8 ठाउँमा ट्राफिक बत्ती जडान र मर्मतको जिम्मा प्रजिन कन्स्ट्रक्सनलाई दिएको छ। सडक विभागका अनुसार टेन्डर आह्वान गरेर करिब 97 लाख रुपियाँमा सो कन्स्ट्रक्सनलाई जिम्मेवारी दिएको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रका केही स्थानमा वर्षाका साथै उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिले सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।